बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ। कस्तो जाडो भएको हो मलाई, छिः। के भयो? सासु आमा सुत्नु भयो? सुत्नु भएछ, तल आएर सँगै सुतौँ न, कस्तो जाडो भयो, सँगै सुतेपछि न्यानो हुन्छ कि, आइज न। कसैलाई नउठ्ने रिस तँलाई मात्रै उठ्दो रहेछ, मान्छेहरूले यहाँ जाडो कटाउनलाई धम्माधम मङ्सिरमा बिहे गरिरहेछन्, आफ्नो भने बिहे गरे श्वास नै तर्केर सुत्छ यार। सँगै सुत्न त सिरक पनि हुनु पर्यो नि, यही कम्बल पनि मम्मीले ल्याउनु भएको थियो र पो, सजिलो भएको छ। त्यहाँ अब धेरै ल्याङल्याङ गर न, बाहिर पठाइदिन्छु म, बुझिराख। ल ल गुड नाइट, गाह्रो छ मलाई। कस्तो कसरी रात काट्ने होला, यस्तो जाडोको बेलामा यो सासु आमालाई त्यत्रो मल छोडेर किन आउनु पर्यो होला, तिहार मान्न गएपछि उतै बस्लिन् भने त छोरीको पछि पछि दगुरिन्छन्, यी सासुले गर्दाखेरि यो वर्षको जाडो कटाउन पनि गाह्रो होला जस्तो छ। छु कस्तो जाडो भएको, कस्तो जाडो भएको, सिरक किन्नेलाई पैसा पनि हुनु पर्यो नि, आफूले चाहिँ तिहारमा भाइलाई टिका लगाइदिएर ल्याएको पैसा चाहिँ इजारा मुनि बाँधेर राखेको छ, मलाई चाहिँ सिरक किनेर ल्याए, कस्तो गाह्रो छ मलाई, के भन्नु। म त एउटा कम्मलले रात काट्न सक्छु जस्तो लागेन, त्यही भएर मैले तपाईँलाई नआउनु भनेको, मान्नु भएन, अब पाउनुहोस् दुःख। होइन हौ छोरी, यस्तो जाडोमा एउटा सिरप सामान किन्न नसकेन छ के, पहिला आएको हो त, म आएको हो र उसले भएको हो, रिस उठ्ने चुप्ला सुत्नुहोस्। सुत्नु भन्दा पनि यसरी रातभरि आगो बालेर तापे भनिन्छ नि, न्यानो हुँदो रहेछ। अगाडि त तातै भयो, पछाडि जाने चिसोले हाल्यो, यसो पछाडि पनि बालिदिउँ कि क्या। अब
आखिर मैले बाले आगो त ताप्नु पर्ने रहेछ नि। सबैले बलेको आगो ताप्छन् भन्ने उखानमा मात्रै सुनेको थिएँ, हो रहेछ। अब भित्र जाडो भएर सुत्न नसकेपछि ताप्नु परेन त? पर मजाले ताप्नु छ। अब के गरिस् मङ्गली आफ्नै ढङ्गले? सहरको त्यत्रो महलमा ससुरो बाससँग एसीमा तातो भएर महँगो सिरक ओढेर सुत्न छोडेर यहाँ दुःख पाउने किन आउनु पर्यो होला कुन्नी? किन आउनु नि, छोरीको माया लागेर आएको नि। यसलाई धेरै माया नगर्नुहोस् हो सासूआमै बिग्रिन्छ, यसलाई मेरै माया काफी छ। चुप लाग तिमी, तिमी त बोल्दै पनि रिस उठ्छ मलाई। त्यही रिसमा त माया लुकिया हुन्छ नि। तर केही छैन, तँलाई रिस उठ्छ भने म बोल्दिनँ। हेर्नु सासूआमै, यो गरिबको जिन्दगी कटाउन साह्रै गाह्रो हुन्छ भन्ने कुरा तपाईँ जस्तो धनीलाई के थाहा। अझै एक महिना बस्नुभयो भने चाहिँ मजाले भोग्नुहुन्छ। यो पुतलीलाई त बानी परिसक्यो हो सासूआमा। तिमीलाई मैले नबोली बस्छ भने होइन? हस् अब बोल्दैन। नबोली नबोली तँसँग नबोली, रातै जाँदैन हो मेरो रातै जाँदैन, चोखो माया गर्छु तिमीलाई, रातै जाँदैन मेरो रातै जाँदैन। नाचौँ न, झन् जाडो जान्छ क्या। होइन है पुतरी, के कराएको? मम्मी 12 बजे जस्तो छ, यहाँ त 12 बजेपछि भूत आउँछ। भित्र त्यस्ता भूत छन्, के डराइरहेको होला? त्यस्ता भूतलाई त म ठिक पारिदिइहाल्छु नि। कस्ता कस्ता बाई बोक्सी नि, पिचास किच कन्यालाई त ठिक पारे मान्छे हो, तिमी यो आगो बाले ठाउँ भूतै आउन नि। हेर त मेरो साडीको सत्यनाश, के गरेको यो बुढो? ए बुढो बुढो बुढो, अनि के गरे सुत्न दिएन भने? ए मलाई निन्द्रै पुगेको छैन, के गरे यो मम्मीको साडी? देखिनस् ओढेर सुते, रातभरि जाडो भएपछि के गर्नु त? न्यानो हुनलाई त सिरक ल्याउनु पर्यो नि, सिरक नल्याउनेसम्म यस्तै हो। खोइ यता ल्याऊ, मम्मीको लाउनु पर्ने साडी ओढ्ने बनाएर सुत्या छ। ल मम्मी तपाईँ आउँदै गर्नु है, म चिया बनाउँछु। चिया मलाई पनि बनाए, राम्रोसँग सुत्नै दिएन नि, गाह्रो छ हौ मलाई। अहिले कस्तो ज्ञान दुख्यो। ओहो गलवन दाई, गुड मर्निङ। ओहो नकुले भकुले पो, मर्निङ मर्निङ। अनि बिहान बिहान के काम ल्याएको नि? के कति काम ल्याउने नि गलबन्दी दाई, आज दाजु मिलेर यसो लाउँ कि भनेर आएको नि। होइन यो नकुले भकुले के लाउने कुरा गर्छ, हिजो नै मैले लसुनमा त पानी लगाइसकेँ त। हे त्यस्तो लसुनमा पानी लाउने कुरा गरेँ होइन क्या मैले त, यी यो लाउने कुरा गरेँ। केरो गालामा पट्याङ्ग दिउँ, बिहान बिहान कुकुरले गुखानो पाछेन त रक्सी बोकेर आउँछ। हे गोलबन दाई, खान मन छैन भने खाँदैन भन्नु न, के ल्याङ गरेर ल म गएँ। हेले पग्ले के रिसाइरह भने यसो जिस्केको पो त। सुन आज तँ म भएर यो रक्सी टन्न खानुपर्छ। अब खान परिहाल्यो नि, मलाई फेरि यो बिहान बिहानमा चिया खाएन भने भातै खान मन लाग्दैन क्या सासूआमा। भयो भयो धेरै गफ नलगाऊ, खुर्कुरा चिया खाएर सिरक किन्न जाऊ, बेलुका सिरक बिना सुत्न सकिन्न भनिदिएको छु। यसो पैसा ल्याउनु त गइहाल्छु नि,
मसँग छैन पैसा। तिमीसँग कहिले चाहिँ हुन्थ्यो र पैसा? रिस उठ्ने भाइ भाइ, धेरै नरिसा। धेरै रिसायो भने दिमाग बिग्रिन्छ, थाहा छ कि छैन? ए सासु आमै, हजुरलाई एउटा कुरा सोध्न मन लाग्थ्यो, सोधौँ। के कुरा? हजुर सहरको त्यति ठुलो महल, त्यति धनी श्रीमान छोडेर यो गाउँमा गरिब ज्वाइँको यति सानो झुपडीमा दुःख पाएर बस्नुको कारण के हो? तपाईँलाई के चाहियो? पछि थाहा पाइहाल्नुहुन्छ नि। पछि कुरा नगर्नु न, मैले अहिले थाहा पाइसकेँ। ससुराबाको बानी बेहोरा नै गतिलो छैन। बुढाको बानी बेहोरा त मलाई पनि मन पर्दैन हो सासुआमै। अलिक घमण्डी छन्, मयौँ भन्छन्। मलाई त मेरो ससुरा हो भन्न पनि लाज लाग्छ हो सासुआमै। ड्याडी! ससुराबा, हजुर त कस्तो लक्की मान्छे के! हामीले तपाईँको बारेमा कस्तो राम्रो कुरा गरेर बसिरहेको थियौँ। सबै मैले सबै सुनिसकेको छु। ओहो ड्याडी, दर्शन दर्शन। ए ससुराबा, मेरो पनि नमस्ते। नमस्ते। जानु भित्र गएर कुर्सी ल्याइदिए ससुराबालाई। हेर्न त्यहाँ रिस उठ्ने, कहाँ छ कुर्सी? ए छैन, म त छ कि भनेर नि। अब त्यहीँ बस्नु ससुराबा। अनि खबरै नगरी पो आउनुभयो त। अब के खबर गर्नु, तपाईँहरूको ताल त्यही हो। कुन तालको कुरा गरे यो नकुले भकुलेले? फेवा ताल, रारा ताल, बेगना ताल, कुन तालको कुरा गरे भन त? मैले त त्यो बेतालको कुरा गरे गलबन्दी दाई। होइन, यो बेताल कुन ठाउँमा पर्छ? जुन सुकी ठाउँ परोस् न हामीलाई बाल। ए नगुल्यो भगुल्यो, त पनि हाँस्न हाँस्न। अब धेरै नाच्नु, पछि रुनु पर्ला नि फेरि। ल यो पैसा होइन, यत्रो पैसा के गर्ने हो ससुराबा? ए सिरक किन्नलाई दिनुभयो होला होइन? अब सिरक किन्नलाई यत्रो पैसा चाहिँ नि। चुनास तपाईँ, मैले यो पैसा तपाईँलाई सिरक किन्नको लागि दिएको होइन। युक्त तालले घर चल्छ। अब तपाईँ विदेश जानुपर्छ। यो पैसा मैले तपाईँलाई विदेश जानको लागि दिएको। अब तपाईँ चुप लगाएर खुर्को काठमाडौँ जाने, पासपोर्ट बनाउने, भिजा लाउने अनि विदेश जाने। ससुराबा, म विदेश जान्न, बरु सक्नुहुन्छ भने यहीँ लगानी गरिदिनुहोस्, म यहीँ केही गर्छु। म तँलाई यहाँ एक्लै छोडेर विदेश जान सक्दिनँ। किसो नभन्नुहोस् भाइ छ, तपाईँले त आफ्नो श्रीमतीको खुसीको लागि म जे पनि गर्न तयार छु भन्नुभएको होइन। ओह हेर्नुहोस् त, तपाईँ विदेश गएर कमाइ गर्ने कुरा मात्रै सुन्दा पनि कति खुसी भएको छ छोरी। मा कसम, यति साह्रो त लप पर्दा पनि भएको थिएन भाइ साहब। यस्तो जाडोमा एउटा सिरक किन्ने औकात त रहन्छ तपाईँको, अनि यस्तो चालले कसरी घरबार चल्छ भन्नुहोस् त। ओ हेर्नुहोस् त, तपाईँ विदेश गएर आफैले कमाइ गरेर ल्याउने कुरा सुनेर पनि मेरी छोरी यानि कि तपाईँको श्रीमती कति खुसी भएकी छ हेर्नुहोस् त। ठिक छ ससुराबा, यदि म विदेश जाँदाखेरि मेरी पुतली खुसी हुन्छ भने म विदेश जान तयार छु। आखिर रमाउनलाई त 40 कट्नै पर्ने रहेछ नि, गाह्रो छ हो मलाई। नगुले भगुले, जे होस् रमाइलो त भएको छ नि। के रमाइलो हुनु र खै, अर्काको देशमा जान पनि रमाइलो हुन्छ र भने? पहिलोपल्ट जाँदा यस्तै हो ज्वाइँ, जब पैसा कमाउन थालिन्छ नि त्यस पछाडि त सबै रमाइलै रमाइलो। ज्वाइँ साहब, हजुर राम्रोसँग जानुहोस्,
यहाँको हजुरले केही टेन्सन लिनु पर्दैन। छोरीको हेरविचार हामी गरिहाल्छौँ। पुतली, म तेरो खुसीको लागि जाँदैछु, त खुसी त छेस् नि। ल, अब चाहिँ विदेश जान्न भन्दा पनि जानै पर्ने भयो। ल, म गएँ। जोई साहब, विदेशबाट कमाएको पहिलो तलबले चाहिँ सिरक पठाइदिनुहोस् है। ए, भनेपछि मलाई सिरकको लागि विदेश पठाउनु भएको रहेछ होइन? पुतली, त खुसी त छेस् नि। इसारै काफी छ, गाह्रो छ हो मलाई। ए, नकुले भकुले, आजको चिज कस्तो रमाइलो भयो है। हो त बलवन्ता है। ए, पुक पुक पुक, कत्ते भिड छ भने यता कुनामा आइजाऊ, यता कुनामा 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 हिँड्छु, उता भिड छ, उता कुनामा हिँड्नु, कुनामा हिँड्नु, कुनामा हो यो बिस्तारै है। भिड यता भिड छ भने अहिले कस्तो ए ए भकुले, होइन भने यो के, यो आज कुकुर पूजा हो? होइन नि गलबन्दी दाइ। अनि होइन भने यो भटपटे कि पटपटेले किन यो माला यो टिका किन लाग्यो? टिका र माला कुकुर तिहारको दिन मात्र लाउँछन्? बिहान बिहान कुकुरको मुत खाएर कुकुरकै बेहोरा देखाउँदो रहेछन्। खै मेरो बाटो छोड। ए बाटो छोड्यो भने सुनेन भन्नु सरकारले भन्नु। ए भकुले, तैँले मलाई के कुकुरको मुत खुवाएको हो? कुकुरको मुत खुवाएको? मैले झन् त्यस्तो राम्रो खाएको रक्सी, तपाईँ फेरि कुकुरको मुत भन्ने? त्यो भटुले कसरी ठ्याक्क थाहा पायो त? मलाई धेरै ल्याङ्ल्याङ गर्ने होइन, त्यहाँदेखि खोजेको भक्कुले रक्सी खाने, मेरै उ गर्ने रक्सी खुवाइ कुकुरको मुत खाइदिन्छु म। हेर भक्कुले, कुकुरको मुत खुवाएर मलाई न्यु खोज्ने फेरि? के भयो हजुर, किन रुनु भएको हो? किन रुनु नि हजुर, घरमा श्रीमती छोडेर विदेश गएको, चार वर्षपछि घर आउँदाखेरि श्रीमती नै छैन भने, धन सम्पत्ति सारा सर्वस्व लिएर पहिला गइछ, म त घरमा घाटको भएँ नि हजुर, अब म के गरौँ? म पनि विदेश जान्छु भनेर त आएँ, मेरो पुतली पनि पहिलो गयो भने त गाह्रो पो हुन्छ त गाँठे, अब के हेर्ने होला? केही गर्नु पर्दैन, अब जहीँ यहाँबाट सिधै काठमाडौँ गएर पासपोर्ट बनाउनुहुन्छ, भिसा लाउनुहुन्छ, त्यसपछि विदेश गइहाल्नुहुन्छ, अनि त सबै ठिक हुन्छ छोरी, तैँले केही टेन्सन लिनु पर्दैन। त्यो त ठिक छ कि ड्याडी, तर उनको बानी बिहोरै ठिक छैन क्या, उतै बिहे गरेर घरजम गरेर बस्लान् कि भन्ने डर पो लाग्न थालिसक्यो मलाई त। विदेशको ठाउँमा तिनलाई कसले पत्याउँछ र भने सबै तैँ जस्तै आँखा पट्या हुन्छन् र जानी जानी यता छ पहिला है। आ, टेन्सन नले के छोरी, अब उनले उता घरजम गरे भने त पनि यता घरजम गर्नु नि त, खुट्टा भएपछि त जुत्ता त कति हो कति। ए छोरी, अनि हाम्रो जैसा भएन भने सिरकै बोकेर पो फर्किँदैछ नि त। होइन होइन, यो सब के हो जैसा? यो सब सिरक हो ससुरा बाउ, तपाईँहरूले मलाई यही सिरकको लागि विदेश पठाउनु भएको होइन? हेर्नुहोस्, ज्यान र श्रीमती रहे त यस्ता सिरक कति ल्याउँछु ल्याउँछु। ए, विदेश नगइकन सिरक किनेर ल्याएको, तपाईँले विदेश जाने भनेर दिएको पैसाले
अझै 40-50 सिरक अर्डर गरेको छु ससुरा भाउ। अब यही गाउँमा सिरक व्यापार गर्नु पर्यो क्या ससुरा भाउ। जाडो महिनामा दह्रो व्यापार हुन्छ कि कसो? अरे झैँ साहब, तपाईँ त केही गरे पनि नसुध्रिने हुनुभयो। छोरी, अब जे गर्ने हो त आफै गर, सकेनौ हामी के गर्नु र खै? तल क्रमश आइसक्यो। यस, जे होस् कर्मश अलिक बचायो गाँठे, नत्र त गाह्रो हुन्थ्यो नि। बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।